Subscribe CityTech and press the bell icon to never miss any video. साथीहरु यदि तपाई YouTube क्रिएटर हो अर्थात तपाई आफ्नो फोटो एडिट गर्न शौखिन हुनुहुन्छ भने तपाईलाई PicsArt नामक एप्लिकेसनको बारेमा त थाहा नै होला। तपाईले PicsArt नामक एप्लिकेसनमा फोटो एडिट गर्नुहुन्छ तथा आफ्नो फोटोमा केही लेख्नु पर्यो भने PicsArt को फन्टको प्रयोग गर्नुहुन्छ। तर तपाईलाई थाहा छ PicsArt मा आफ्ना विभिन्न फन्टहरु पनि थप्न सकिन्छ। यदि तपाईलाई PicsArt मा फन्टहरु कसरी थप्ने भन्ने जानकारी छैन भने यो भिडियो हेर्दै गर्नु होला। यो भिडियोमा म तपाईलाई PicsArt मा फन्टहरु थप्ने तरिका जानकारी गराउने छु। सबैभन्दा पहिला मोबाइलमा भएको PicsArt एप्लिकेसनलाई ओपन गर्नुहोस्। PicsArt एप्लिकेसनलाई ओपन गरिसकेपछि कुनै पनि एउटा फोटोलाई चुज गरेर एडिट गर्नुहोस्। एडिट गर्नु पर्दैन, त्यो फोटोलाई त्यहाँ ओपन मात्रै गरे पुग्छ। मैले यो एउटा फोटोलाई यहाँ एडिट गर्नको लागि गरेँ। एडिट गर्नु पर्दैन, ओपन मात्रै गर्ने हो। त्यसपछि यहाँ टेक्स्ट छ, टेक्स्टमा क्लिक गर्नुहोस्। टेक्स्टमा केही लेख्नुहोस्, जे लेखे नि हुन्छ। त्यसपछि तपाईले यहाँनेरि प्लसको आइकन पाउनुहुन्छ, यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यति गरेर तपाईले छोडिदिनुहोस्। यो अब यसको काम गर्नु पर्दैन, यति गरेर छोडिदिनुहोस्। अब तपाईले गुगल क्रोममा जानुहोस्। गुगल क्रोममा गएपछि तपाईले डा फन्ट सर्च गर्नुहोस्। यहाँ चाहिँ म यसको लिंक डिस्क्रिप्सनमा पनि दिन्छु, नत्र तपाईले डा फन्ट सर्च गर्न सक्नुहुन्छ। डा फन्ट सर्च गरेपछि यहाँ तपाईले यहाँ विभिन्न फन्टहरु प्राप्त गर्न सक्नुहुन्छ, जुन डाउनलोड गरेर तपाईले त्यो PicsArt मा एड गर्न सक्नुहुन्छ। अब मैले यो डा फन्टमा क्लिक गरेँ। यहाँ क्लिक गरिसकेपछि तपाईले यहाँबाट फन्टहरु एड गर्नुपर्ने हुन्छ। जति चाहिए पनि तपाईले यहाँ फन्टहरु छन्। यहाँ यी फन्टका क्याटेगोरीहरु छन्, यी कस्तो फन्ट चाहिएको, फेन्सी, फरेन लुक, टेक्नो, बिटम्याप, विभिन्न फन्टहरु छन्। यहाँ मैले यो फन्ट छ, यो फन्टलाई म डाउनलोड गरेर तपाईलाई PicsArt मा एड गरेर देखाउने छु। यहाँ डाउनलोडको लिंक छ, मैले यसलाई डाउनलोडमा क्लिक गर्ने है त। अब डाउनलोडमा क्लिक गरेपछि यहाँ डाउनलोड हुँदैछ है। धेरै टाइम पनि लाग्दैन, बढी लाग्यो 5-10 सेकेन्ड लाग्छ डाउनलोड हुनलाई। यो 25% डाउनलोड भइरहेछ, डाउनलोड भइहाल्छ, धेरै टाइम लाग्दैन। यो डाउनलोड कम्प्लिट भयो। त्यसपछि तपाईले अब यो फन्ट कहाँ डाउनलोड भएको छ त्यहाँ जानुहोस्। माई फाइल्समा गएर म डाउनलोडमा जान्छु, माई डिभाइस। अब यहाँनेरि यहाँ डाउनलोड भएको छ है, मास्टर अफ कमिक्स फन्ट छ। यहाँ .zip छ पछाडि, यसमा तपाईले क्लिक गर्नुहोस्। क्लिक गरेपछि यहाँ यस्तो प्रकारको आउँछ। यहाँ एक्सट्र्याक्ट छ, यहाँ क्लिक गर्नुहोस्। अब तपाईले जुन यहाँ फन्टको पछाडि जुनको पछाडि TTF लेखेको छ त्यो फन्टहरुलाई तपाईले सिलेक्ट गर्नुहोस्। यसको पछाडि TTF छ, यसको पछाडि TTF छ, यसको पछाडि PNG छ, यसको पछाडि TXT छ। TTF भएकोलाई मात्र तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले यो दुईटालाई सिलेक्ट गरेँ। यो दुईटालाई सिलेक्ट गरिसकेपछि अब तपाईले यिनीहरुलाई सार्नुपर्ने हुन्छ। त्यो PicsArt मा जानुहोस्। PicsArt मा गएपछि यहाँ फन्ट्स छ, यो फन्ट्समा तपाईले लगेर त्यहाँ यिनीहरुलाई मुभ गर्नुपर्ने हुन्छ। यसरी गरेपछि तपाईले त्यहाँ फन्टहरु सार्न सक्नुहुन्छ। अब यहाँ नयाँ फन्टहरु थपिन्छ। म तपाईलाई जसरी लेखेर देखाइदिन्छु। यहाँ फन्टहरु यहाँ थपिने छन्। जस्तो कि मैले यहाँ केही कुरा लेखेँ, यहाँ फन्टहरु थपियो। अघि यस्तो फन्ट, यो फन्ट थिएन अघि हाम्रोमा, अहिले यो फन्ट थपियो। यसरी तपाईले PicsArt मा फन्टहरु थप्न सक्नुहुन्छ। यो भिडियोमा यति नै। यदि हाम्रो यो भिडियो मन परेमा लाइक, शेयर र कमेन्ट गर्न नबिर्सनु होला। यस्तै विभिन्न नयाँ भिडियोहरुको लागि हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। यो YouTube च्यानलमा तपाईले नेपाली भाषामा यस्तै प्रकारका विभिन्न भिडियोहरु प्राप्त गर्न सक्नुहुनेछ।